आज फेसबुकमा तपाईहरुसँग केही समयको निमित्त कुनै एउटा खास विषयमा तपाईहरुसँग छलफल गर्न भनेर मलाई लिम्बुवान रिडर्स क्लबले जुन अनुरोध गर्नुभयो अथवा अवसर दिनुभयो त्यसको लागि धन्यवाद। अनि के विषय बोल्ने भनेर भन्दाखेरि मलाई आजको निमित्त दिएको शीर्षकको नेपालमा पहिचानको राजनीति हिजो आज र भोलि भनेर, अथवा नेपालमा पहिचानको राजनीतिको इतिहास वर्तमान र भविष्यको अब सिङ्गोपाङ्गो रूपमा प्रस्तुत गर्ने भनिया छ। तर संक्षेपमा चाहिँ म चाहिँ यही कुरालाई विषयवस्तु त धेरै ठुलो छ, लामो छ, तर संक्षेपमा चाहिँ म कसरी सुरु गर्छु त भन्दाखेरि यो आजको प्रस्तुतिलाई मैले पहिलो पल्ट 3 वटा कालखण्डमा विभाजन गरेको छु। 3 वटा कालखण्ड भन्दाखेरि हिजो भनेको इतिहासको एउटा लामो कालखण्डदेखि उसको के भन्छ अहिले नयाँ नेपालको घोषणा भएको समयलाई, लामो समयलाई चाहिँ मैले संक्षेपमा खण्ड खण्ड गरी प्रस्तुत गर्ने प्रयास गर्छु। र आज भनेर दोस्रो खण्डमा मैले संविधानको घोषणा, नयाँ संविधानको घोषणा पछाडि पहिचानको आन्दोलन कुन ठाउँमा कस्तो स्थितिमा छ भन्ने कुरा संक्षेपमा उल्लेख गर्छु। र त्यस पछाडि भोलि भन्दाखेरि म आजकै दिनलाई काउन्ट गरेर भोलिको भनेर सुरु गर्छु। अब सुरु यसरी गरौँ। सबै विषयको केन्द्रबिन्दु भनेको राजनीति नै रहेछ। इतिहास पल्टाउँदाखेरि मूलत अहिले नेपालको जुन भौगोलिक खण्ड छ त्यो खण्डबाट सुरु गर्दाखेरि पहिलो पल्ट पहिचानको राजनीतिको कुरा गर्दाखेरि सर्वप्रथम त के हो त भन्दाखेरि स्वतन्त्र राजनीतिक अस्तित्व जुन इतिहासको कुनै कालखण्डमा थियो, अहिलेको आधुनिक राज्यको अवधारणासँग पूर्णत मेल नखाए पनि, जसलाई अंग्रेजीमा हामीले यसो भन्न सकिन्छ, एकीकरण अगाडिको समयमा नेपालमा आदिवासी जनजातिहरूको आफ्नो ठाकठलोमा आफ्नै स्वतन्त्र राजनीतिक अस्तित्व थियो। चाहे त्यसलाई लिम्बुवान भनेर चिनियोस्, खम्बुवान भन्नुहोस्, अथवा टामसालिङ भन्नुहोस्, नेवा प्रदेश भन्नुहोस्, तमुवान भन्नुहोस्, या मगराट भन्नुहोस्, अथवा कुनै कालखण्डमा डङ्गी शरणको इतिहाससँग जोडिने हो भने ठाडोहटकै कुरा किन नहोस्। तर यी सबै स्वतन्त्र राजनीतिक अस्तित्व भएका आदिवासी जनजातिहरूले एकीकरण र एकीकरण पछाडिको कहीँ समय पछाडि त्यो चाहिँ नेपालको भौगोलिक एकीकरणसँग त्यो विलय भयो। भौगोलिक एकीकरणसँग विलय भएपछि सम्भवतः नेपालको मात्र होइन, विश्वका अरू देशहरूको पनि मात्रामा फरक होला। इतिहास त्यही भन्छ कि टुक्रा टुक्रा राज्यको रूपमा छरिएको नेपाली राज्य नारायण भाष्यमा 2200-2400 राज्यमा छरिएको टुक्रा टुक्रा प्रिन्सिपालिटिजहरूलाई एकीकरण जुन 1768 ईस्वी सम्बत अथवा 1825 मा भयो र लिम्बुवानको सन्दर्भमा त्यो त्यस पछाडि भएको हो। र के हो त भन्दाखेरि यसरी सिङ्गो पाङ्गो रूपमा एउटै ब्राकेटमा भन्दाखेरि नेपालको भौगोलिक एकीकरण सँगै
इतिहासको कालखण्डमा रहेको आदिवासी जनजातिहरूको स्वतन्त्र राज्यहरू विलय भए। ठिक छ, यो चाहिँ यो नेपालको आफ्नो इतिहास मात्र होइन, धेरै देशका इतिहासको त्यही हो। तर के हो त भन्दाखेरि भौगोलिक एकीकरणसँगै त्यो यो जुन आफ्नो पुर्खाको राजनीतिक स्वतन्त्र अस्तित्व गुमाएकाहरूको स्थिति त्यस पछाडि के भयो? हामी रामायण महाभारत अथवा पुरानो कुरा हेर्दाखेरि के पाउँछ त भन्दाखेरि विजेता राज्यले पराजित राज्यका जनताहरूलाई दास बनाउँछ भनेर भन्थ्यो। अब त्यो कुन हदसम्म नेपालमा लागू भयो त भन्दाखेरि सर्वप्रथम त राजनीतिक स्वतन्त्र अस्तित्वको गुमेसँगै दुईटा कुराहरू आदिवासी जनजातिको पहिचानको निमित्त सबभन्दा प्रत्युत्पादक काम राज्यबाट भयो। एउटा काम के हो त भन्दाखेरि हिजो आदिवासी जनजातिको सामुदायिक आर्थिक एसेट अथवा सजिलो भाषामा किपट, सजिलो भाषामा गुठी, ती कुराहरू क्रमशः के भयो त भन्दाखेरि राज्यले हडपेपछि त्यो कसलाई दियो त भन्दाखेरि काठमाडौँको राज्य सत्तासँग नजिक भएका तिनीहरूलाई त्यो बेलाको वस्तुस्थितिमा मुद्रा वा रुपियाँमा तलब दिन सकिने अवस्था नहुँदाखेरि जमिन दिए। जमिन दिन पर्दाखेरि त कसको जमिन दियो त भन्दाखेरि पराजय हुनु अगाडि जसको स्वामित्व आदिवासी जनजाति थियो ती जमिनहरू विजेता राज्यका एजेन्टहरू, ती चाहे मुखियाको रूपमा त्यहाँ प्रस्तुत भए, जमिनदारको रूपमा प्रस्तुत भए, या राज्यका सुब्बा, खरदार, मुखिया, बैदार अथवा जे जस्तो प्रहरीका त्यो बेला क्याप्टेन भन्थे, हवलदार भन्थे, प्रहरी भन्थे, यी सबैले गर्दाखेरि दोस्रो राजनीतिक अस्तित्वको विलयसँगै के जोडियो त भन्दाखेरि आदिवासी जनजातिहरूको तत्कालीन अवस्थितिमा आर्थिक एसेट अथवा आर्थिक रूपमा जुन उसको पुँजी थियो त्यो हडपे। सँगै के हो त भन्दाखेरि साह्रै प्राचीन कालमा पराजित राज्यका जनतालाई दास बनाउँछ भने नेपालको सन्दर्भमा आदिवासी जनजातिलाई के गरे त भन्दाखेरि दास त भनेन, तर चाहिँ दोस्रो दर्जाको नागरिक बनाए। यसको पृष्ठभूमि हेर्दाखेरि हामीले जङ्गबहादुरको पालामा बनाएको मुलुकी ऐनलाई हेर्नुपर्छ। त्यो मुलुकी ऐनले आदिवासी जनजातिलाई खस आर्य पछाडिको तहमा राख्यो कानुनी रूपमा। सँगै के हो त भन्दाखेरि एउटा सरकारी विशेषण पनि जोग्यो मटुवाली, जुन डेरोग्रेटिभ अथवा हेपाहा शब्द थियो। र पहिलो चरणमा एकीकरण नेपालको एकीकरण पछाडि राजनीतिक अस्तित्व विलय भयो भने त्यस पछाडिको चरणमा चाहिँ के भन्दाखेरि जनजातिको स्वामित्वमा रहेका आर्थिक पुँजी तत्कालीन अवस्थामा सम्पूर्ण रूपमा कृषिमा निर्भर अवस्थामा आर्थिक पुँजी भनेको जग्गा जमिन नै थियो। त्यो पनि चाहिँ के भयो त भन्दाखेरि आदिवासी जनजातिहरूबाट खोसेर राज्य सत्ता सञ्चालनका जुन वरिपरि बस्थे उनीहरूलाई दिए। र सँगसँगै के हो त भनेको हैसियत पनि
समान नागरिक होइन, त्यो भनेको यो टागा ढाडी भन्दा मुनिको, त्यो पनि अहिले जस्तो आदिवासी जनजाति भन्दैन, मतवाली, मतवालीको भाषिक अर्थ चाहिँ जाँड रक्सी खाने भनेर। र तेस्रो लगतै त्यो पछि सबभन्दा एग्रेसिभ रूपमा पञ्चायतको पिरियडमा के भयो त भन्दाखेरि भाषा संस्कृतिको माथि एक प्रकारले चाहिँ इन्क्रोचमेन्ट भयो, अथवा एउटा देश, एउटै भाषा, एउटै भेष, एउटै राजाको ब्यानरभित्र आदिवासी जनजातिको भाषिक सांस्कृतिक पहिचानमाथि एउटा ठुलो बृहत रूपमा कुल्चिन गयो अथवा कुल्चिए राज्यले। यसरी फेरि पनि तहगत रूपमा भन्दाखेरि नम्बर 1 के गरे, राजनीतिक अस्तित्व अन्त गरे। दोस्रो, आर्थिक पुँजीको आर्थिक एसेटहरू हडपे। तेस्रो चरणमा भाषा संस्कृतिको लाई चाहिँ माथि इन्क्रोच भए, अथवा भाषा संस्कृति माथि भाषिक सांस्कृतिक जुन जनजातिको एउटा पहिचानसँग जोडेको त्यसमाथि धावा बोले। अब यसरी राजनीतिक, आर्थिक र सांस्कृतिक रूपमा नेपाली राज्यले कानुनी रूपमा, नीतिगत रूपमा यसरी बहिष्करणमा पारेपछि आदिवासी जनजातिले के गरे त भनेर भन्दाखेरि एकपटक इतिहासको कालखण्डमा यो राजनीतिक, आर्थिक र सांस्कृतिक रूपमा जसरी यसरी शोषण, दमन र पीडा भोग्नु पर्यो, त्यसलाई रियाक्ट गरे अथवा त्यसको विरोध गरे छिट्टपुट्ट रूपमा राणाकालीन अथवा एकीकरणदेखि प्रजातन्त्रको उदय 60 साल अगाडिसम्म फाटफुट रूपमा त्यो बेला भएको पनि देखिन्थ्यो। र पञ्चायत कालमा पनि कहीँ न कहीँ, कुनै न कुनै रूपमा यो भाषिक अधिकार, सांस्कृतिक अधिकार आदिको निमित्त आवाजहरू बुलन्द गरेको देखिन्थ्यो। तर के चाहिँ एउटा समानता भयो त भन्दाखेरि त्यो आन्दोलनले एउटा गति लिन सकेन, निरन्तरता पाएन। भने पहिचानको आन्दोलन 60 साल अगाडि राणा समयकालमा पनि भएकै थियो र पञ्चायत कालमा पनि भएकै थियो भने, तर त्यसले किन गति लिएन, त्यसले किन निरन्तरता पाएन भन्दाखेरि एउटा हामीले केसँग जोड्न पर्छ त भन्दाखेरि पहिचानको आन्दोलनको प्रिरिक्वेस्ट अथवा पूर्व शर्त के हो त भन्दाखेरि राजनीतिक व्यवस्था कुनै न कुनै रूपमा त्यो लोकतान्त्रिक हुनुपर्ने रहेछ। यसलाई कसरी पनि भन्न सकिन्छ त भन्दाखेरि पहिचानको आन्दोलनको पहिलो चरणको प्रस्फुरन 60 सालमा नेपालमा राणा शासनको अन्त्यसँगै प्रजातन्त्रको स्थापनासँग सुरु भएको। चाहे त्यो कुरा हामी पूर्वी पहाडमा त्यो बेला भएको लिम्बुवानको आन्दोलन लिउँ, अथवा तराई मधेसमा भएको चाहिँ मधेसी आन्दोलन लिउँ, नुवाकोट र काठमाडौँ वरिपरि को ठाउँमा चाहिँ टम्सुक च्यात्ने तामाङहरूले गरेको आन्दोलन किन नहोस्, काठमाडौँका नेवारहरूले गरेको भाषिक आन्दोलन किन नहोस्, त्यो कुन बेला सम्भव हुँदो रहेछ त भन्दाखेरि पहिचानको आन्दोलनको निमित्त पूर्वाधार चाहिँ न्यूनतम तहको लोकतन्त्र हुनुपर्दो रहेछ। लोकतन्त्र बिनाको आन्दोलन भनेको त्यसले स्थिरता र निरन्तरता नपाउँदो रहेछ भन्ने कुरा राणाकाल अगाडि पनि भएको आन्दोलनहरू निरन्तरता पाउन सकेन, पञ्चायत कालमा भएका पनि निरन्तर भएन। तर 46 सालपछि त्यसले निरन्तरता लिए। भनेपछि 46 साल पछाडि नेपालमा पहिचानको आन्दोलन एउटा स्पष्ट रूपमा प्रकट भए।
प्रारम्भमा यदि हामीले एकपटक पुरानो धेरै पुरानो होइन 46 साल पछाडिको राजनीतिलाई एकपटक फर्केर हेर्दा के हो त त्यो बेला संविधान निर्माणको क्रममा तत्कालीन संविधान निर्माण आयोगका अध्यक्ष नाम झट्ट सम्झन सकेन प्राण न्यायाधीश हुनुहुन्थ्यो उहाँले के एकपटक के भन्नुभयो थियो त भन्दाखेरि जब 46 सालको आन्दोलन पछाडि बनाउनु पर्ने नयाँ संविधानको निमित्त जनताहरूले के विषयमा के कुरा संविधानमा प्रतिबिम्बित होस् के कुरा संविधानमा लेखियोस् भन्दाखेरि उहाँको आफ्नै मुखबाट के भनेर 70% भन्दा बढी जे जस्ती जनताको आवाज आएको छ त्यो भाषिक पहिचान सांस्कृतिक पहिचान र भाषिक अधिकार सांस्कृतिक अधिकारसँग जोडिएको छ भने तर उहाँकै शब्दमा ती कुराहरू तत्कालीन अवस्थामा गौण विषय थियो र ती गौण विषयलाई त्यो संविधानले त्यति स्थान दिएन तर के चाहिँ हो त भन्दाखेरि 46 सालको आन्दोलन पछाडि बनेको 47 सालको संविधानले नागरिकलाई जुन एउटा अर्गनाइज हुने संगठित हुने नागरिकलाई फ्रिडम अफ स्पिच बोल्न पाउने लेख्न पाउने संगठन गर्न पाउने जुन अधिकार दिएको थियो त्यसैमा टिकेर के भयो त भन्दाखेरि आन्दोलनहरू हामीले चाहिँ देख्न थाल्यौं अथवा त्यो आन्दोलनको एउटा सम्झना लायकको घटनाहरू भन्दाखेरि 46 साल पछाडि नै पहिलो पल्ट आदिवासी जनजाति महासंघ बने आदिवासी जनजाति उठान प्रतिष्ठान बने अनि यो विभिन्न नेवा लिम्बू मगर राई लिम्बुट लगायत जुन 59 वटा ऐनमा सूचीकृत समुदाय छ हरेक समुदायको आफ्नो जातीय संघ संस्थाहरू बने र अब हामीले 46 साल पछाडि पहिलो यो जातीय संघ संस्था लगायत आदिवासी जनजाति संघहरूले उठाएका कुराको एउटा भने भाषिक सांस्कृतिक अधिकारको यद्यपि त्यसले राजनीतिक अधिकार पनि इङ्गित गरेको थियो तर मूलत चाहिँ 46 साल लगतै भएको आदिवासी जनजाति आन्दोलन भनेको भाषिक सांस्कृतिक अधिकार केन्द्रितै थियो त्यस बेलाको चलन चल्तीको शब्द के हुन्छ पहिचान पहुँच र प्रतिनिधित्व तर 2062-63 को आन्दोलनबाट यो पहिचानको आन्दोलनले एउटा फड्को मागे त्यो फड्को मागेको के हो त भन्दाखेरि 62-63 को आन्दोलन पछाडि जनजातिको सवाल भनेको भाषिक अधिकार र सांस्कृतिक अधिकार मात्र होइन राजनीतिक अधिकार पनि हो नेपालको राज्य शक्ति सन्तुलन असमान वितरण छ 31% मात्र जनसङ्ख्या भएको खस आर्यले 70% भन्दा बढी राज्यका सत्ता शक्तिहरू कन्ट्रोल गरेको छ बाँकी 69% का जनताहरू त्यो मधेसी जनजाति दलितहरू चाहिँ को भागमा एकदम कम भयो सीधा भाषामा भन्दाखेरि के हो त भन्दाखेरि नेपाल एउटा बहुजातीय राज्य हो यो राज्यका हरेक जातहरूको नेपाल सिङ्गो राज्यको सम्पत्तिमा बराबर हक हुनुपर्ने हो कर्तव्य पनि बराबर हो भने हक पनि बराबर हुनुपर्ने तसर्थ त्यो असमान राजनीतिक शक्ति सन्तुलनलाई एक प्रकारले विदा गरेर एउटा सबै जात जातिहरूले समान राजनीतिक शक्ति सन्तुलन प्राप्त गर्न सकोस् भने हेतुले अनि शब्दहरू चयन गर्न थाल्यो नेपाली राज्यको पुनर्संरचना पुरानो राज्यलाई विदा गरौँ पुरानो राज्य भनेको के हो त भन्दाखेरि त्यो खस आर्यको पक्षमा थियो मधेसी जनजाति दलितको सवालमा त्यो पक्षपातपूर्ण थियो
डिस्क्रिमिनेटिभ भन्ने पछि पक्षपातपूर्ण भयो, एक्सप्लोइटेटिभ थियो, शोषणसहित थियो, विभेद थियो। विभेद, शोषण र पक्षपातपूर्ण पुरानो राज्यलाई विदा गरेर नयाँ राज्य स्थापना गरौँ, जसलाई ब्यानर दियो राज्यको पुनः संरचना। त्यसभित्र एकातर्फ तत्कालीन अवस्थामा गणतन्त्रको स्थापना र माओवादी जनयुद्धको म्यानेजमेन्ट त छँदै थियो। सँगसँगै के हो त भन्दाखेरि अब नेपालका बहुजातीय राज्यमा भएका, चाहे मधेसी होस्, चाहे जनजाति होस्, चाहे दलित होस्, त्यो हिजोको शोषण, पक्षपात र विभेदबाट मुक्त हुनको निमित्त नयाँ नेपाली राज्यको के हो त भने त्यसलाई शब्द चयन गर्यो समावेशी नेपाली राज्य, संघात्मक नेपाली राज्य। संघात्मक राज्यमा पनि फेरि राज्य प्रति सशंकित थियो कि त्यसको निमित्त विशेषण सहित जो थियो पहिचान जनित प्रदेशहरूको संघीय नेपालको निमित्त एउटा मुद्दा स्थापित भयो। त्यो अर्थमा हिजोका इतिहासको कालखण्डको पछिल्लो कालखण्डमा हामीले यसरी यसलाई संक्षेपी गर्न सकिन्छ। जनजाति आन्दोलन क्रमशः सामाजिक, सांस्कृतिक, भाषिक अधिकारबाट अगाडि बढेर राजनीतिक अधिकार सहितको आन्दोलनको रूपमा अगाडि बढ्यो। तर दुर्भाग्य, जसरी जब यो संविधान बनाएको छ, यो संविधानलाई डिटेलमा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि, अब म यो संविधानको कुरा आएपछि 72 सालमा घोषितको संविधानमा को कुरा आएपछि संक्षेपमा पहिचानको आन्दोलनको इतिहासलाई संक्षेपमा अगाडि प्रस्तुतिकरणलाई छोडेर म अब आज भनेर भन्छु। आज अहिले यो संविधान पढ्यो भने यो संविधान मूलतः 47 सालको संविधानको केही रिभिजन अथवा केही रिफाइनमेन्ट सहितको चाहिँ त्यही संविधान पुनरावृत्ति भएको। यसलाई कसरी भन्न सकिन्छ त भन्दाखेरि, अब सर्वप्रथम के हो त भन्दाखेरि जनजातिको सन्दर्भमा, मधेसको सन्दर्भमा नयाँ मुलुकको केन्द्र भागमा पहिचान जनित प्रदेशहरूको निर्माण भएको पहिचान जनित संहिता थियो। तर जुन 7वटा प्रदेशको निर्माण गरे त्यो त हिजोको 5 प्रदेशको सामान्य हेरफेर गरेर ल्याएको रहेछ। अहिलेको जनजातिको कोणबाट हेर्दाखेरि यो संविधान कस्तो छ भन्दाखेरि, ठ्याक्क म अघिल्लो शनिबार नयाँ पत्रिकामा नेपालको संविधानको पुनरावर्तन शीर्षकमा एउटा वाक्य लेखा थियो, जनजातिको निम्ति यो संविधान बाँदरको पुच्छर जस्तो छ, न त्यो हतियार हो न लौरो हो। पहिचान कहाँ छ भनेर भन्दाखेरि दलित र महिलाले अलिकति सन्तोष गर्ने ठाउँ छ। दलित र महिलालाई सामुदायिक अधिकार सहितको समुदाय भनेर पहिचान गरेको मौलिक हक खण्डमा छ। तर त्यो मौलिक हक खण्डतिर खोज्दै गयो भने न त्यहाँ जनजाति छ न मधेसी छ। मौलिक हक खण्डमा छैन भने अरू दोस्रो कहाँ खोज्न जाने भन्दाखेरि प्रदेशहरूको निर्माणमा हेर्दाखेरि कुरा उठान भयो, त्योसँग जोडिएर धेरै सरकार र जनजाति बीच, सरकार र मधेसी बीच, अथवा तत्कालीन 7 दलीय राजनीतिक दल र जनजाति आन्दोलनका एउटा बाहिर संस्था,
तत्कालीन 7 दलीय संयन्त्र र मधेस बेस राजनीतिक दलहरू बीच थुप्रो राजनीतिक लिखित सन्धि सम्झौताहरू गर्यो। त्यो सन्धि सम्झौताहरू मार्फत बाचा के गर्यो त भन्दाखेरि नेपालमा जुन प्रदेशहरू निर्माण हुँदैछ अथवा निर्माण गर्नेछ त्यो पहिचानको आधारमा हुनेछ। कतिपय सन्धि सम्झौतामा त नामै तोकिया थियो, लिम्बुवान, खम्बुवान, ठाडुवान भनेर। यसलाई के हो त भन्दाखेरि बिउ त नेपालमा एउटा एकात्मक राज्यलाई संघीय राज्यमा किन रूपान्तरित गर्नु पर्यो भनेर भन्दाखेरि त्यसको रूपान्तरणको मिसन स्पष्ट थियो। यो महिलाले मागेको आन्दोलन होइन, यो दलितले मागेको आन्दोलन होइन, यो गरिबले मागेको आन्दोलन होइन, यो विशुद्ध रूपमा आदिवासी जनजाति र मधेसीले मागेको आन्दोलन हो। र तसर्थ रोप्दाखेरि बिउ चाहिँ पहिचान जनित संघीयता अथवा सुन्तलाको बिउ रोप्यो, तर संविधानले चाहिँ भोगटे फलाइदियो कि 7वटा प्रदेश। बिउ सुन्तलाको फल्ने भोगटे भएपछि अहिले संघीय नेपालको प्रदेशहरू अस्पष्ट हुनु, अन्योलमा रहनु र त्यो स्वाभाविक ढङ्गमा सञ्चालन हुन नसकेको मूल कारण के हो त भन्दाखेरि यसको बिउ सुन्तला थियो भने फलेको फल भोगटे हो। खैर, अब भन्न खोजेको के हो त भन्दाखेरि यो पहिचानको कोणबाट हेर्यो भने अहिलेको नेपालको संविधानलाई 47 सालको संविधानको पुनरावृत्ति भन्न सकिन्छ। दुईटा कुरामा, एउटा कुरा 47 सालको संविधानमा संवैधानिक राजतन्त्र थियो भने अहिलेको संविधानमा गणतन्त्र छ। 47 सालको संविधानमा नेपाल एकात्मक राज्य थियो भने अहिलेको संविधानमा संघात्मक राज्य भन्यो। तर अहिलेको संघात्मक राज्य, हाम्रो संघात्मक राज्य यसरी बनायो कि संसारभर प्र्याक्टिस भएको संघीय संरचना कसरी बन्छ, कमिङ टुगेदर एउटा बाटो हो, होल्डिङ टुगेदर अर्को बाटो हो भने नेपाल त्यहाँ कतै फिट हुँदैन। अथवा जुन प्रशासनिक सेना 5वटा विकास क्षेत्रलाई सामान्य हेरफेर गरेर जुन 7वटा प्रदेश बनाएको छ, तात्विक रूपमा त्यो एकात्मक राज्य भन्दा भिन्न छ भनेर देखाउनै गाह्रो भयो। त्यो देखाउने अवस्था किन छैन त भन्दाखेरि एक त पहिचानको पाटोलाई एकछिन छोडेर अधिकारको बाँडफाँडबाट हेर्नु हो भने साँच्चै भने अहिलेका प्रदेशहरू घरको नै घाटका भएछन्। या त अधिकारको लामो सूची केन्द्रसँग छ, या त फङ्सनल अथवा अपरेसनल लेभलमा त्यो स्थानीय सरकारसँग छ। त्यो प्रदेशसँग के छ? म आफूले एकपटक हेर्न, म एउटा नेपाली नागरिक, प्रदेश नम्बर 3 मा बस्छु। संविधान घोषणा भएको दिनदेखि आजका दिनसम्म मेरो प्रदेशसँग प्रत्यक्ष चिनाजानी र भेटघाटै छैन। म कुनै सिफारिस लिनु पर्यो भने मेरै नगरपालिका वार्डमा गयो, नागरिकता लिनु पर्यो भने जिल्ला प्रशासनमा गयो, पासपोर्ट लिनु पर्यो भने जिल्ला प्रशासनमै गयो। भन्दाखेरि यो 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 हुँदा पनि हुने, नहुँदा पनि हुने खालको जुन एउटा प्रदेशको संरचना गरेको छ नि, त्यो जनजाति अथवा पहिचानको आन्दोलनको निमित्त सबभन्दा ठुलो के भन्छ लोप्पा खुवाएको संरचना भएको छ। तसर्थ के हो त भन्दाखेरि संविधान घोषणाको समय यदि आजको नेपाललाई त्यो समयसँग चरितार्थ गर्ने हेर्ने हो भने चाहिँ नयाँ नेपाल रूपमा कहीँ कतै देखियो भने सारमा पुरानै नेपाल छ। पुरानै नेपालमा आदिवासी जनजाति मधेसीहरूको पहिचान र पहिचान जनित अधिकार चाहिँ स्थापना हिजो पनि थिएन र अहिले पनि यो संविधानले त्यो राखेको देखिँदैन। अनि किन भन्दाखेरि त्यो सँगसँगै एउटा चाहिँ एउटा
के भन्ने अब पहिचानको आन्दोलनको निमित्त एक प्रकारले चाहिँ असन्तुष्टिको कुरा, पीडाको कुरा, नराम्रो कुरा के हो त भने हिजो पहिचानको आन्दोलनमा अग्रभागमा उभिएका धेरै अग्रजहरू अहिले आफ्नो व्यक्तिगत स्वार्थ पदको निमित्त पहिचानको आन्दोलनबाट पलायन भएर सिङ्गोपाङ्गो रूपमा चाहिँ ठुला राजनीतिक दलहरूको छातामुनि गएको छन्। नेपालमा ठुला राजनीतिक दलहरू चाहे त्यो कांग्रेस भन्नुहोस् या पहिलोको एमाले भन्नुहोस्, ती पार्टीहरूको जन्म हुँदाखेरि नै त्यो पहिचान भन्ने कुरा विषय वस्तुमै प्रवेश भएको थियो। अब परिणामले के देखायो त भन्दाखेरि कुनै कालखण्डमा जनयुद्ध कालमा माओवादीले पहिचानको कुरालाई जति अगाडि उठा पनि त्यो उसको कमिटमेन्ट प्रतिबद्धता होइन कि त्यो त टास्कको कार्डको रूपमा प्रयोग गरेको प्रुफ भयो। मलाई अचम्म त होइन, म एउटा बिम्बको रूपमा चाहिँ राख्छु। संविधान निर्माणको कालखण्डमा त्यो प्रदेशको नाम मधेस राखौँ भनेर सम्भवतः सयौं देखिने नदेखिने वार्ताहरूमा चाहिँ प्रचण्डले राखेको थियो। तर जब डबल नेकपा एमाले बने अथवा नेपाली कांग्रेस र पूर्व एमाले र पूर्व माओवादी केन्द्र एकीकरण र नेकपा बने, त्यस पछाडि एउटा कुनै समयमा जनकपुरमा अथवा प्रदेश नम्बर 2 मा भ्रमणको क्रममा प्रचण्डले प्रदेश नम्बर 2 का नेकपाका सांसदहरूलाई उर्दी लगाए, आदेश दिए, व्हिप लगाए भन्दा पनि हुन्छ त्यो प्रदेशको नाममा चाहिँ मधेस नराख्नु भनेर। परिणामले अहिले के देख्यो त, या सरेन्डर गरेको भने एउटा पाटो, परिणामले के देख्यो त भन्दाखेरि हिजो हामी भ्रममा थियौँ, हिजो हाम्रो एसेसमेन्ट पनि रङ थियो कि तत्कालीन नेकपा माओवादी पहिचानको आन्दोलनको रखवाली थियो, पहिचानको आन्दोलनको मुटुमा थियो। तर परिणामले के देखायो त त्यसकै अगुवा नै त्योभन्दा विपरीत बाटोमा हिँडेको पाउँदा के लाग्छ त मलाई, त्यो त खालि एउटा ट्याक्टिक्स रहेछ। आफ्नो पार्टीको कुन बेला के शब्द प्रयोग गर्दा, कुन बेला कुन नीति छेनक रूपमा एडप्ट गर्दाखेरि पार्टीको सपोर्ट बेस बढ्छ भनेर अपनाएको रहेछ। त्यो दीर्घकालीन रूपमा कमिटमेन्ट होइन रहेछ। यी सबैलेको निचोड के हो त भन्दाखेरि, बन्न गयो के हो त भन्दाखेरि, पहिचान जनित प्रदेश खोज्दा अथवा यात्रा गर्यौं हामीले, पहिचान जनित प्रदेशको यात्रा त्यता गरेका थियो, तर परिणाम त्योभन्दा उल्टो ठाउँबाट आए। त्यो भनेको 5 प्रदेश विकास क्षेत्रको सामान्य एडभाइसरी 7 प्रदेश, त्यसले कतै पनि सबभन्दा ठुलो मेरो विचारमा जनजाति होस् या मधेसीहरू पहिचानको आन्दोलनमा लागेकाहरूलाई सबभन्दा ठुलो हर्ट भएको विषय यो हो। अब के हो त भने त्यो भन्दाखेरि दोस्रो, अहिले अलिकति कतिपय समयमा डिमोरलाइज पनि भयो होला, डिप्रेस पनि भयो होला त्यो आन्दोलनमा लागेकाहरू। त्यो आन्दोलनका अधिकांश अगुवाहरू हिजो जुन जनजाति आन्दोलनको अग्रभागमा थिए, तिनीहरू अब आन्दोलनबाट पलायन भएर ठुला राजनीतिक दलहरूको छत्रछायामा नै पसेको देखिन्छ। अब त्यो जनजातिको पहिचानको पनि उहाँहरूको सार्वजनिक भाषणमा चाहिँ त मतलब कोठे बैठकहरूमा त त्यहाँ त उठ्ने कुरा भन्दै भएन। सार्वजनिक
भाषणहरूमा पनि उठेन। भनेपछि संक्षेपमा के भन्न सक्छ, आजको अवस्था प्रतिकूल छ पहिचान जनित राजनीति गर्नेहरूको निमित्त। तर भोलि यही रहन सक्दैन, भोलि अलिकति भिन्न हुन सक्छ। मैले हुन्छ भनेन, हुन सक्छ, प्रोभाइडेड यदि के हो त भन्दाखेरि, यदि भनेको पहिलो पल्ट के हो त भन्दाखेरि, आश, म अप्टिमिस्टिक भन्छ अङ्ग्रेजीमा, कि आजको प्रतिकूल स्थिति भोलि अनुकूलमा परिवर्तन हुन सक्दछ भन्ने कुरा एउटा तपाईलाई उदाहरण दिन्छु। 15 सालको संसदीय निर्वाचनमा नेपाली कांग्रेसको 2/3 विजय भएको थियो, अथवा 109वटा सिटमा 78 जना सांसदहरू नेपाली कांग्रेसबाट विजित भएका थिए। पञ्चायतको 3 दशकमा 30 वर्षभित्र ती 78 जना मध्ये 21 जना मात्र बाँकी हुन गरी 56 जना कुनै न कुनै कालखण्डमा कहाँ गए त भने पञ्चायत प्रवेश गरे, निर्दलीय पञ्चायत प्रवेश गरे। तर पनि के हो त भन्दाखेरि कुनै न कुनै कन्साइन्स किपर चाहिँदो रहेछ, अथवा त्यो मुद्दा, त्यो विषयप्रति प्रतिबद्ध कन्साइन्स किपर चाहिँदो रहेछ। त्यसका बावजुद पनि 46 सालको बहुदलको पुनर्स्थापनाको आन्दोलनको अगुवाई त गणेशमानले नै गरे, अथवा नेपाली कांग्रेसले नै गरे। भन्दाखेरि मेरो अहिलेको शब्द के हो त भन्दाखेरि, पहिचानको आन्दोलन नेपालमा मरेको छैन। अहिलेको स्थिति प्रतिकूल छ, भोलिको स्थिति अनुकूल हुन सक्छ यदि, नम्बर 1, यदि के हो भन्दाखेरि, अब यदि भोलिको यदि जोडेर हेर्नु हो भने चाहिँ हामीले हिजोको आन्दोलनको समीक्षा गर्नु पर्यो पहिले, अथवा हिजोको आन्दोलनको बाट के पाठ सिक्न सकिन्छ। अब धेरै पर नगइकन 46 साल पछाडिको जति पनि जनजाति र मधेसी आन्दोलनको अथवा जनजाति आन्दोलनको कुरा गरौँ, मधेसको अलि फरक भिन्न छ। त्यो भनेको आन्दोलन टप डाउन थियो अथवा राजधानी केन्द्रित थियो, जिल्ला सदरमुकाम केन्द्रित थियो। त्यो जिल्ला सदरमुकाम केन्द्रित राजधानी केन्द्रित आन्दोलनले दुईटा कुरा चाहिँ योगदान गर्छ। एउटा मुद्दाको उठान र स्थापनामा, जनजाति आदिवासी जनजातिको सामाजिक, सांस्कृतिक, भाषिक, राजनीतिक अधिकारको लिपिबद्ध मुद्दाहरू स्थापना गर्नेमा यो टप डाउन आन्दोलन राजधानी केन्द्रित अथवा सदरमुकाम केन्द्रितबाटै स्थापना भएको। दोस्रो के हो त भन्दाखेरि, यो टप डाउन मोडल अथवा राजधानी र जिल्ला सदरमुकाम केन्द्रित आन्दोलनलाई कुनै न कुनै रूपमा, आर्थिक रूपमा पनि सहयोगको भूमिका खेल्न सक्छ। यद्यपि बेलायतले पूर्व गोर्खालीहरूलाई हङकङ र बेलायतको नागरिकता दिएपछि यसमा धेरै प्रश्नवाचक, त्यसको आर्थिक, जनजाति आन्दोलनको आर्थिक वर्गमा प्रश्न उठेको छ, अथवा त्यो छ कि छैन। त अब भनेपछि के हो त भन्दाखेरि, टप डाउन मोडलको हिजोको आन्दोलनको समीक्षा गर्दाखेरि एउटा आन्दोलनको प्रकृति के थियो भन्दाखेरि दबाब डाल्ने मात्र थियो, सङ्घर्ष थिएन। 46 साल पछाडि यो आजका दिनसम्म जे जति जनजाति आन्दोलन भएको थियो, मूलत त्यो दबाब डाल्ने प्रकृतिको थियो, त्यो सङ्घर्ष होइन। भनेपछि दबाब डाल्ने,
दबाव सृजना गर्ने आन्दोलनले अपेक्षित गोल अथवा प्राप्त नहुँदो रहेछ, अपेक्षा गरेको मिसन पुरा नहुँदो रहेछ। अनि हिजोको त्यो दबाव आन्दोलनको दोस्रो चरित्र के हो त भन्दाखेरि राजनीतिक दलहरूमाथि धेरै आश्रित थियो। कसरी त भन्दाखेरि यो अब हिजो आजका दिनसम्म भनौँ, जनजाति महासङ्घको स्थापनादेखि आजका दिनको जनजाति महासङ्घको नेतृत्वहरू कुनै न कुनै राजनीतिक दलसँग आबद्ध मान्छेहरूबाट गरे। चाहे यसको संस्थापक महासचिव सुरेश आलम मगरको कुरा गरौँ, त्यस पछाडिका महासचिव परशुराम तामाङको कुरा गरौँ, बीचमा ओम गुरुङ भए, बालकृष्ण माबुवाङ भए, पासाङ शेर्पाको कुरा गरौँ, अनि कुमालको कुरा गरौँ, यी सबै के हो त भन्दाखेरि कुनै न कुनै रूपमा राजनीतिक दलसम्म आबद्ध थिए। कुनै न कुनै मात्र ती राजनीतिक दलको समानुपातिको सूचीमा आबद्ध मान्छेहरू थिए। अब हिजोका यी अग्रजहरू आज कहाँ छन् भन्दाखेरि हिजो त दुवै ढुङ्गामा देखिन्थे, दलको ढुङ्गामा पनि देखिन्थ्यो, आन्दोलनको ढुङ्गामा पनि देखिन्थ्यो, अथवा दुईटा ह्याट थियो। एकातर्फ राजनीतिक दलको पहिचान थियो भने अर्को जनजाति आन्दोलनको पहिचान। तर आज फेरि एकपल्ट फर्केर हेर्दा के हो त भन्दाखेरि त्यो जनजातिको पहिचानको टोपी फोकालेको जस्तो लाग्छ र मात्र राजनीतिक दलको टोपी मात्र प्रिय हुन गएको देखिन्छ। भनेपछि त के हो त भन्दाखेरि कतिपय जनजाति आन्दोलनका हिजोका अगुवाहरू त जनजाति आन्दोलनमा आफ्नो पोजिसनलाई चाहिँ राजनीति पद र प्रतिष्ठा हासिल गर्ने भर्याङ त बनाएन यिनीहरूले। र तसर्थ अब प्रश्न उठ्न के सक्छ त भने त्यो भनेर राजनीतिक दल कांग्रेस, एमाले वा जनता समाजवादी पार्टीमा लागेका जनजातिहरूलाई यो अथवा अछुटको रूपमा व्यवहार गर्ने भन्ने कुरा होइन। हिजो जनजाति आन्दोलनको ठुलो भार चाहिँ राजनीतिक दलहरू थियो, जो प्रत्यक्ष रूपमा अथवा प्रक्सिमेटली, जसलाई के भन्छ नेपथ्यमा। तर त्यो के हो त भन्दाखेरि त्यसले जनजाति आन्दोलन सङ्घर्षको रूपमा अगाडि बढ्नै दिएन अथवा बढ्नै सकेन। त्यो दबाव राजनीतिमा सीमित भयो। दबाव पनि के हो त भन्दाखेरि आफू सम्बन्ध राजनीतिक दलका ठुला नेताहरू जो सबै खसारे नै छन् र उहाँहरूले सार्वजनिक रूपमा भनेका छन् कि पहिचान, त्यस पछाडि समावेशिता र संहिता उहाँहरूको रुचिको विषय हिजो पनि थिएन, आज पनि छैन। भनेपछि पहिचान, समावेशिता र पहिचान जन्य संहितामा रुचि नभएका, त्योभन्दा विपरीत विचार बोक्ने नेताहरूको आदेशमा पिछलगु हुने जुन मूल चरित्र देख्यो, त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि हिजोको आन्दोलन जुन तहमा दलमाथि भर परेको थियो त्यसले गर्दाखेरि यसले सङ्घर्षको रूप लिन सकेन अथवा त्यो दबाव राजनीतिमा सीमित भयो। त्यसबाट लेसन के लिने त भन्दाखेरि एउटै मात्र हो, जनजाति आन्दोलन पहिचानको आन्दोलनलाई राजनीतिक दलबाट एक स्वतन्त्र कसरी बनाउन सकिन्छ। अहिले त के देखेको छ त भन्दाखेरि जनजाति महासङ्घ मात्र होइन, त्यो महासङ्घसँग आबद्ध सबै जातीय सङ्घ संस्थाहरूको ठुला पदाधिकारीहरूको चाहिँ हेर्यो भने कुनै न कुनै पार्टीमा आबद्ध। जस्तै मगर सङ्घको नवीन रोका मगर
नेकपा। तमुसङको गुरुङ रे आफ्नै साथी हो बिर्सिन्छु, त्यो नेपाली कङ्ग्रेस भनेपछि एउटा के हो त भने राजनीतिक दललाई भोलि हुने आन्दोलनको सहायक एक्टरको रूपमा मात्र लिनको निमित्त के चाहिँ गर्न सकिन्छ त भन्दाखेरि आदिवासी जनजाति महासङ्घ लगायत जातीय सङ्घ संस्थाका पदाधिकारीहरू हुनको निमित्त पहिलो के हो त भने ती व्यक्तिहरू कुनै पनि राजनीतिक दलको सदस्य हुन नभएका, अथवा यसरी भन्छ राजनीतिक दलका सदस्यहरू जनजाति महासङ्घ र जनजाति महासङ्घसँग आबद्ध जातीय सङ्घ संस्थाहरूको पदाधिकारी हुन नपाउने। त्यसले एउटा के दिन्छ त भन्दाखेरि भोलिको जनजाति महासङ्घको बनोट र त्यसबाट गर्ने कार्यशैली हिजोभन्दा भिन्न हुन्छ। किन भन्दाखेरि हिजोका सीमितता हामीले देखाएको छौँ, हिजोका त्यसका नेगेटिभ पार्टहरू देखाएको छौँ। एउटा त्यस्तो गर्यो भने राजनीतिक दल भोलि हुने जनजाति आन्दोलनको अगुवा हुने भूमिका त दिनै हुँदैन। त्यसलाई यदि स्वीकार छ भने त्यसको पछाडि लागौँ, सहायक भएर आउँ, एसोसिएट भएर आउँ, तर जनजाति आन्दोलनलाई राजनीतिक दलबाट स्वतन्त्र गरौँ पहिलो भोलिको गर्न। दोस्रो म फेरि पनि अर्को कोणबाट नै जनजाति आन्दोलन हिजोको दिनमा जे जति भएको छ ती सबै के भयो त भने त्यसलाई इथनिक मुभमेन्ट भन्छ, नेसनलिस्ट मुभमेन्ट होइन। नाम टोक्नु राम्रो देखिँदैन, तर लिम्बुवान प्रदेशको स्थापना कसरी हुन्छ जब त्यसका अगुवाहरू तिखी डेबलमा बस्छ या भिर्तामोडमा बस्छ या डमकमा बस्छ। ललितपुरको तिखी डेबलमा बस्ने, भिर्तामोडमा बस्ने, डमकमा बस्ने यिनीहरू त इथनिक त हुन् तर नेसनालिटिज होइन, अथवा जनजाति त हुन् तर आदिवासी होइन। नेसनलिस्ट मुभमेन्ट त्यही मात्र फल्छ र फुल्छ जुन आन्दोलन ठाठोलो भन्छ नि नेपाली भाषामा, ठाठोलोमै बसेर ठाठोलोमै परिचालन गर्यो भने चाहिँ त्यहाँबाट चाहिँ त्यसले एउटा राम्रो मजबुत जग बनाउन सकिन्छ। यसलाई इथनिक मुभमेन्टबाट नेसनलिस्ट मुभमेन्ट बनाउनुको निमित्त नेतृत्वको देखि मुद्दादेखि नीतिदेखि कार्यक्रम गर्ने ठाउँ चाहिँ ठाठोलो केन्द्रित हुनु पर्यो। दोस्रो योसँग जोडिएको अर्को कुरा के हो त भन्दाखेरि एउटा कुरा के पनि स्वीकार्य गर्नुपर्छ भने जनजाति भन्ना साथै त्यो कोहेसिभ अथवा एकीकृत शक्ति होइन। जबकि खसारेको कुरा बाहुन क्षेत्रको कुरा आउँदाखेरि त्यो समुदाय एकीकृत हो। तीजले ताप्लेजुङका बाहुन क्षेत्रीदेखि कञ्चनपुरका बाहुन क्षेत्रीलाई पनि जोड्छ। जनै पूर्णिमाले पाँचथरका बाहुनदेखि धनगढीका क्षेत्रीलाई पनि जोड्छ। तर लिम्बू र नेवारलाई केले जोड्ने? भूगोल मिल्दैन, भाषा मिल्दैन, चाडपर्व मिल्दैन। त्यसै राई र थारूलाई कहाँबाट जोड्ने? पहिलो कुरा हामीले के स्वीकार्नु पर्छ भन्दाखेरि यो जनजाति भित्रका जुन 59वटा समुदायहरू छन् ती सबै भाषिक रूपमा, सांस्कृतिक रूपमा, चाडपर्वको रूपमा यिनीहरू भिन्ना भिन्दै अस्तित्वका समुदायहरू हुन्। ती भिन्ना भिन्नै अस्तित्वका समुदायहरूले एकैपल्ट राजधानी केन्द्रित अथवा सदरमुकाम केन्द्रित आन्दोलन गर्छु भन्यो भने हिजो हामीले भोगेका थियौँ त्यो सस्टेन नहुने रहेछ। त्यो क्षणिक रूपमा बबल जस्तो त आउँदो रहन्छ, तर
जनजातीय आन्दोलनको अलि लामो समयसम्मको हिसाब गर्ने हो भने पहिलो चरणमा म भोलिको निम्ति दुई फेजको आन्दोलनको परिकल्पना मेरोमा छ। एउटा परिकल्पना हामीले यसरी पहिलो कुरा स्वीकार गर्नुपर्छ कि जनजातिहरू एउटै छातामुनि यसकारण छ कि चाहे लिम्बू होस्, राई होस्, नेवार होस्, तामाङ होस्, सबैले एउटा साझा पीडा के भोग्या छ त भने यो देशमा एकीकरणदेखि एकल जातीय राज्यको रूपमा बसेको छ। एकल जातीय राज्यको भाषिक विभेद, सांस्कृतिक विभेदको शिकार सबै भएको छ। त्यो भनेको एउटा पातलो धागोले मात्र बेरेको हामीलाई। बलियो रूपमा त्यसलाई कस्नको निम्ति भाषा मिल्नु पर्यो, संस्कृति मिल्नु पर्यो, भूगोल मिल्नु पर्यो, चाडबाड मिल्नु पर्यो। हाम्रो त अहिले भावना मात्र मिलिरहेछ। त्यो कुरालाई हृदयङ्गम गरी अबको आन्दोलनमा पहिलो चरणमा अङ्ग्रेजीमा माइक्रो लेभल आफ्नो ठाकठोलो केन्द्रित आन्दोलन गरौँ र त्यो आन्दोलनको जग, पहिचानको आन्दोलनको निमित्त सांस्कृतिक जग बलियो हुनु पर्दो रहेछ। तब मात्र त्यसले राजनीतिक आन्दोलनमा चाहिँ फड्को मार्दा परिणाममुखी हुँदो रहेछ। भनेपछि मसँग एउटा सामान्य सूत्र छ। कुनै एउटा गाउँ, कुनै एउटा वडा जहाँ जनजातिहरूको क्लस्टर हाबी छ, त्यहाँ तीनटा कामबाट सुरु गरौँ। एउटा काम त्यो भूगोलमा जहाँ जनजाति केन्द्रित भूगोल छ, ती भूगोलमा जे जति पनि सार्वजनिक वा निजी विद्यालयहरू छन्, ती सबै विद्यालयहरूमा हप्ताको एक दिन चाहिँ सम्बन्धित आदिवासीहरूको ड्रेस लाउनु पर्ने। आजभोलि त हप्ताको 2-3वटा ड्रेस स्कुलले गर्छ नि, एउटा सधैँ लाउने ड्रेस, एउटा स्पोर्ट ड्रेस। त्यस्तै भने जस्तै हप्ताको एक दिन, धेरै पनि होइन, एक दिनको निमित्त जुन ठाउँमा जुन आदिवासी जनजाति छ त्यहाँको आदिवासी जनजातिको त्यो ड्रेस चाहिँ स्कुलको ड्रेस बनाउने। दोस्रो के हो त भन्दाखेरि त्यो एरियामा भएका सम्पूर्ण स्कुलहरूमा त्यही ठाउँको भाषा, जस्तै यदि काठमाडौँको यो म जुन ठाउँमा नजिक बस्छु खोकनामा हो भने खोकनाको भूगोलभित्र बसेका सम्पूर्ण स्कुलहरूमा त्यहाँ नेवारी भाषा अप्सनल होइन, कम्पलसरी विषयको रूपमा प्रवेश गर्ने। र तेस्रो, त्यो ठाउँमा जे जति सार्वजनिक रूपमा देखिने साइनबोर्डहरू छ, ती साइनबोर्डहरू नेवारी भाषामा लेख्न लगाउने। सिलगढी जाँदाखेरि त्यो बङ्गालको भूमि हो भन्ने कुरा त्यहाँको साइनबोर्ड पढ्दा थाहा हुन्छ। त्यहाँ हिन्दी भाषाको साइनबोर्ड पनि छैन। यदि हाम्रो नेपाली सन्दर्भमा हामी यति भन्न सक्छौँ, सम्बन्धित ठाउँको मातृभाषाको सबभन्दा माथिले लेखौँ, त्यस पछाडि देवनागरी अथवा खस नेपाली भाषा र इङ्ग्लिस। जुनसुकै साइनबोर्डमा पनि, चाहे त पसलको साइनबोर्ड होस्, आजभोलि फेसनमा आएको यो ब्याङ्क जस्तै के भन्छ अर्को एउटा वित्तीय संस्थाहरूको होस् साइनबोर्ड, यसरी तलो तलो रूपमा हामी चाहिँ यसलाई माइक्रो लेभल र अङ्ग्रेजीमा डिसएग्रिगेटेड सांस्कृतिक आन्दोलन सुरु गरौँ। 5 वर्ष भनेर पहिलो चरणको 5 वर्ष हामी त्यसलाई डिभोट गर्यौँ भने त्यसले एउटा भोलि राजनीतिक प्रकृतिको आन्दोलनको निमित्त क्यापिटल पुँजी स्थापना गर्छ। दोस्रो चरणमा यो साझा पीडा भोगेका नेवार अथवा लिम्बू, राई सम्पूर्ण जनजातिहरूले दोस्रो चरणमा मात्र आएपछि एकीकृत रूपमा देशव्यापी आन्दोलन गरौँ। अब यतातर्फ जान्छ कि जान्दैन भने हामीले चाहिँ मापन गर्ने केही साइन्टिफिक आधारहरू पनि हुन सक्छ। म एउटै मापनबाट भन्छु, तपाईहरु आफ्नो ठाउँबाट यसको निम्ति दबाब दिन सकिन्छ। आदिवासी जनजातिहरूमा नेवार बाहेक बाँकी सबैको ठाकठलो भनेको त काठमाडौँ भन्दा बाहिर हो नि त।
तर विडम्बना के हो त भन्दाखेरि लिम्बूको जातीय संस्थाको केन्द्र अफिस पनि काठमाडौँ, राईको जातीय संस्थाको अफिस पनि काठमाडौँ, मगरको पनि काठमाडौँ, गुरुङको पनि काठमाडौँ, थारूको पनि काठमाडौँ, सम्पूर्ण काठमाडौँ ल्याउनु भनेको त्यो भनेको भोलि हुने आन्दोलनलाई थाटथलोबाट विमुख गराउने के आन्दोलन फेरि पनि दबावको प्रकृतिको हुनेछ, आन्दोलन सङ्घर्षको प्रकृति हुँदैन। तसर्थ एउटा कामबाट तपाईहरुले पनि सुरु गर्न सक्छ, जे जति जातीय सङ्घ संस्थाहरूको केन्द्रीय कार्यालय छ त्यो काठमाडौँबाट शिफ्ट गरेर लिम्बूको जातीय सङ्घ संस्थाको हेड अफिस पाँचथरमा राख्ने कि इलाममा राख्ने, राईहरूको जातीय संस्थाको अफिस भोजपुरमा राख्ने कि धनकुटामा राख्ने, तामाङहरूको जातीय सङ्घ संस्थाको अफिस सिन्धुपाल्चोकमा राख्ने कि नुवाकोटमा राख्ने, त्यस्तै गुरुङ मगरहरू आफ्नो ठाठोलोमा केन्द्र अफिस लानु। ठाठोलोमा केन्द्र अफिस लानु भनेको त्यसको पदाधिकारीहरू ठाठोलोमा फर्कनु पर्यो हैन। अहिले त उहाँहरू टुरिस्ट लिडर जस्तो छ, काठमाडौँ बसिया छ, अनि कहिले आन्दोलन भयो भने मात्र अथवा कुनै सार्वजनिक प्रोग्राम भयो भने मात्र बाहिर गएर भाषण गर्न गयो, तर कर्मथलो त काठमाडौँ बनाछ। यसबाट चाहिँ आदिवासी जनजाति आन्दोलन भविष्यमा हामीले अपेक्षा गरेको जस्तै त्यसले वजन लिन सक्दैन। हस्, म यति धेरै लामो बोलेँ क्यारे, अहिले प्रारम्भमा यति कुरा राख्छु। तपाईहरुको सल्लाह सुझाव मेरो लागि चाहिँ पठनीय ज्ञानवर्धक